माथिलो पङ्ठा थले डाँडा पार्क वडा नम्बर छ, वडा नम्बर छमा रहेको माथिलो पङ्ठामा रहेको यो थले डाँडा सबैजनाले भिजिट गरिदिनु होला। थ्याङ्क यू सो मच। हेलो गाइस, व्हाट्स अप एभ्रीवन, वेलकम ब्याक माई मङ्गलबारको भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै होइन। आज चाहिँ हामी टक्कै घाँसी छ मेरो साथमा, सो सुजनजी पनि पर हुनुहुन्छ, अनि हामी चाहिँ आज थल डाँडा जाने भन्ने प्लानिङमा हिँडेको हो। सो अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो, त्यसपछि गाइस अब सुजनजी भेट्छौँ, त्यस पछाडि हामी सरसर जान्छौँ अगाडि। ओके, फाइनली गाइस मासतिर पुगेर आउँछ भन्नुपर्छ ल सुजनजी यहाँनिर। हेलो हजुर, अलिक म चाहिँ निन्द्र सुजनजी भेटिसक्यो, अब लास्ट चाहिँ हामी जान्छौँ। ओके सुजनजी रेडी टु गो हो? ओके आउनु। फाइनली गाइस हामी चाहिँ हिँड्न आँटेको थियौँ, हाम्रो मोटरसाइकलको चेनै निक्थ्यो होइन, अनि अस्ति भर्खर कसेको थियो महिना त, बिहान पनि कसेको, के भएको त यो, अनि चेन बिग्रेर धोका दियो। गाइस यहाँनिर आउँदाखेरि चाहिँ टक्कै हामीलाई के को याद आउँछ भने, यहाँ पहिला हिलो थियो होइन, अहिले चाहिँ यहाँनिर धान रोप्दै थियो, यहाँको एउटा गीत गाएको, हाम्रो बाजेले गीत गाएको भिडियो पनि थियो ठ्याक्कै यो धान गाडीको होइन। सो हामी त्यति बेला चाहिँ यो तल पैसा पनि दान गर्नुभएको, पैसा पनि दिएको पर्छ, हामी स्कुटर लग्थ्यो, त्यति बेला चाहिँ बर्खाको टाइममा तल के छ बाढी पहिरो गएको थियो, त्यसको अवलोकन गर्न हामी गएको थियौँ। सो एकदमै रमाइलो लाग्थ्यो त्यति बेला, अहिले स्कुटी खेल्दै बोक्दै गएको थियौँ, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, अनि है। सो एकदमै रमाइलो धान बारीहरू चाहिँ पाकिसकेको छ, यहाँनिर पहिला नि काट्ने बेला भइसकेको छ। ओके यस्तै छ होइन, सुनिल भाइ गाइस व्हाट इज दिस, दिस इज व्हाट इज दिस, यो हो यो चेको मेसिन हो यो, एभ्रीवन गाइस यो चाहिँ अस्तिको यो वर्षको बाढी पहिरो थियो होइन, यहाँनिर माछा पालन पनि छ, यहाँनिर एउटा पार्क पनि बनाउँदै थियो, पार्क पनि हुँदैछ, त्यति राम्रो प्रोपरली पार्क हुन्छ होइन। सो है हामी चाहिँ यहीँ आज सुजनजीमा चाहिँ यो ठाउँमा चाहिँ एकदमै गाइस यो चाहिँ माथिबाट पहिरो आएको थियो त्यति बेला होइन, सो एकदमै खतरा थियो, यस्तो थियो क्या यहाँनिर चाहिँ, अहिले चाहिँ धानहरू पाकिसकेको थियो। सो यो पहिरो चाहिँ भनेको हाम्रो यो हो बर्खा मौसमको, के छ घाँसी मेरो फोटो मात्रै ठिक के छ घाँसी, ए ठिक छ एकदम। फाइनली गाइस हामी चाहिँ यहाँनिर खाजा खायौँ होइन टक्कै यो ठाउँमा, अनि त्यसपछि अब लागेको है ढिलो भइसक्यो। फाइनली गाइस फाइनली गाइस फेरि हाम्रो यहाँ ब्रेक लागिसकेको छ, के भयो भन्दाखेरि फेरि गाइस हाम्रो यस्तो छ कि यहाँ बिचा बिचामा वाट इज दिस, अरे चेन फुस्केर आज लास्टै धोका दियो यार, उता गोरुजी पनि रिसिसक्यो यार। Okay, sir.
यहाँ बाट चाहिँ कहाँ पुगिन्छ बाबु यहाँ बाट चाहिँ कहाँ पुगिन्छ डाडा कुन डाडा उताबाट नि डाडा पुगिन्छ यहाँबाट नि डाडा पुगिन्छ म्याप छैन राजी म्याप कहाँ हुन्छ ल ल भाइ के हो नाम भर त ल ल बधाई छ थ्याङ्क यू सो मच हजुरजीलाई स्टप स्टप सुजनजी तपाईँ कहाँ हिँड्नु भएको भन्नु त मेरो मायाको गाउँ हो तपाईँको मायाको गाउँ चाहिँ कहाँ हो अलिकति यहीँ पर जहाँनिर तपाईँलाई आनन्द मिलोस् जहाँनिर तपाईँलाई शान्ति मिलोस् होइन जहाँनिर तपाईँलाई है तर पनि यस्तो गर्नुपर्छ कति काम गर्ने होइन हुनु पर नि दामी ठाउँ हेर वाओ फाइनली गाइज हामी चाहिँ अहिले ठ्याक्कै थालडाँडा भन्ने ठाउँ आइपुगिसकेको छौँ होइन सो देख्न सक्नुहुन्छ यो पार्क हो है धेरै मेहनत र स्ट्रगल पछाडि हामीले यो पार्कलाई एकदमै देख्न पाछौँ है सबैजनालाई एकदमै यहाँनिर म देखाउन चाहन्छु क्लियरिटी नभए पनि घाम डुब्न लागिसकेको छ सो अलिकति रात पऱ्यो भने कसै राम्रो हुँदैन तर पनि यहाँनिर थलडाँडा भन्ने पार्क छ यस्तो छ एकदमै विशेष गरी यहाँनिर चाहिँ के छ भने सल्लघारी छ नि जुन सल्लघारीको एकदमै मात्रामा यहाँनिर धेरै पाइन्छ है सो सल्लघारी धेरै छ सो त्यसैले पनि यो थलडाँडा चाहिँ के नामले थलडाँडा बनेको हो कसरी हो भन्ने कुरा चाहिँ कुल डिटेल थाहा छैन त्यो डिटेल थाहा भने तपाईँहरूले बताउँला कि सो तर पनि अहिले देख्न सक्नुहुन्छ थलडाँडा इज मोस्ट ब्युटिफुल प्लेस एकदमै नेचुरल प्लेस छ नि त सो यस्तो ठाउँमा हामी आउनुपर्छ हराभरा जङ्गलै जङ्गल होइन अक्सिजन अक्सिजन कति चाहियो अक्सिजन होइन सो एकदमै रमाइलो ठाउँ छ रमाइलो क्षेत्र छ होइन सबैजना आइदिनु होला घुमिदिनु होला अनि यहाँनिर एकदमै एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण ठाउँ नै मान्नुपर्छ हामीले किन भन्दाखेरि हाम्रो क्षेत्रमा यस्तो ठाउँहरू हुनु पाउनु बनाउनु भनेको त एकदमै राम्रो कुरा हो होइन सो सबैले पर्यटक स्थललाई एकदमै विशेष साथ दिनु होला धन्यवाद भन्न चाहन्छु है ओके ल सिगाई सबै कुराहरू म देखाउँछु तपाईँहरूलाई Thank you.
माथिलो पंखा थले डाँडा पार्क वडा नम्बर 6 वडा नम्बर 6 मा रहेको माथिलो पंखा मा रहेको यो थले डाँडा सबै जनाले भिजिट गर्दिनु होला थ्यांक यू सो मच माथि पनि छ है गाइस माथि सम्म रहेछ हैन सो अनि सबै कुराहरु लिटरली राम्रै देखे हैन यहाँ निर अब टक्कै एउटा पानीको व्यवस्था गर्दिनु भयो भने पनि एकदमै राम्रो हुनेछ है सो त्यो चाहिँ मैले देखिन ओके हैन सुधार्नु पर्ने कुरा केही छैनहरु त्यो ठीक छ अनि अरुहरु के कुराहरु यस्तो अलिकति व्यवस्था ठीकै छ अलिअलि फोरहरु चाहिँ अब सबैलाई यसै गर्नु होला है धान बगेर ल्याउनु भयो दाजु हजुर यहाँ कति टाडो माथि गाउँछ यो माथि खल्डो डम्पिङ साइट पनि बनाएको रहेछ सो त्यसमा फाल्नु होला हैन यो अलिकति फोरको चाहिँ मैले अस्ति पनि भनेको थिए तपाईहरुले अस्तिको भिडियोमा नि अलिकति हेर्नु न जता खाए त्यतै फाल्नु भएको छ सो यस्तो क्रियाकलाप चाहिँ नगर्नु होला भन्ने हामीलाई लागिराको छ है ओके गाइस यति हो थ्यांक यू गाइस हैन आजको भिडियो भनेको थल डाडा भनेको यही हो हैन थल डाडा भनेको यस्तै रहेछ सो तपाईहरुलाई पनि हामीले देखाइहालौं हामी पनि एकदमै रमाइलो गरौं इन्जोय गरौं फोटो सोटो खिचौं हैन सो बी एकदमै रमाइलो हैन सो त्यही भएर अब नेक्स्ट वीक हामी नेक्स्ट ब्लग देखाउँछौ हैन थ्यांक यू सो मच गाइस ऑल अफ यु गाइस हरुलाई आजको ब्लग चाहिँ यही अन्त्य गर्न चाहन्छु ओके लेट्स सी गाइस बाइ अनिको चाहिँ यो अव्यवस्थित भएको छ यहाँ निर पाइप यति मात्रै आको छ हैन सो यहाँबाट पानी आको छैन यहाँ माथि यहाँको टुटीमा कति भयो पानी नआको हेर्न सक्नुहुन्छ हैन सो यहाँको स्थानीय लगभग यहाँ निर हेर्ने जोकैहरुले पनि पानीलाई चाहिँ अलिकति मध्यनजर गर्दिनु होला हैन सो त्यही हो यहाँ निर शौचालय पनि छ है ओके गाइस